नमस्कार आदरणीय श्रोताहरू। आज फेरि हजुरहरू माझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। मानौ हजुरहरू कुनै ठाडो उकालो चढ्दै हुनुहुन्छ। टन्टलापुर घाम, गर्मी मौसम अनि जुन ठाउँमा हजुरहरू हुनुहुन्छ त्यहाँको कोसौँ परसम्म कहीँ कतै पानीको नामो निशान छैन। त्यो बेलाको प्यास, त्यो क्षणको तिर्खा कति कष्टपूर्ण हुन्छ। यस्तो अवस्था कतिपय हाइकिङतिर जानुहुने हाम्रो श्रोताहरूले पक्कै पनि भोग्नु भएको छ होला। त्यो बेला कहीँ कतैबाट पानी पिउन मात्र पाइयो भने पनि आफ्नो भित्री आत्माले शान्ति पाएको चाहिँ महसुस हुन्छ। हामीले त्यसरी तिर्खाएको मान्छेहरू त धेरै देखेका छौँ होला आफ्नो जीवन अन्तरालमा। तर के कहिले आफ्नो जीवनमा कुनै तिर्खाएको प्रेत आत्मासँग भयानक परिस्थितिमा सामना गर्नु परेको छ? आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई जोगेन्द्रजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ जोगेन्द्रजीको भोगाई उहाँकै शब्दहरूमा। म र मेरो परिवार, हामी सर्लाही जिल्लाको सिसौटिया भन्ने गाउँमा बस्छौँ। मेरो 4 जनाको परिवार अनि काकाको 3 जनाको परिवार। हामी सबै एकै घरमा बस्छौँ। बुवा र काका सँगै मिलेर खेती गर्नुहुन्छ। हाम्रो परिवारको सबै गुजारा त्यही खेतीबाट आय आर्जन भएको पैसाबाट नै टर्दै आएको छ। हाम्रोतिर उखुको खेती पनि प्रशस्तै मात्रामा हुने गर्छ। अचानक उखुको कुरा कताबाट आयो भनी सोच्नुभएको होला। तर जुन घटनाको सामना मेरो सम्पूर्ण परिवारले गर्नु परेको थियो, त्यो सबको सुरुवात नै त्यही उखुबारीबाट भएको थियो। सँगै एकै ठाउँमा बस्ने भएकोले पनि होला, मलाई खासै सानो हुँदा बाहिरका साथीहरूको त्यति आवश्यकता नै परेन। म सँगसँगै मेरो भाइ योगेश र काकाको छोरी मेरो बहिनी युनिस्मा, हामी 3 जनाकै उस्तै उमेर भएकोले सानो हुँदा एक आपसमै खेलेर हुर्कियौँ। यी 2 जना मभन्दा मात्र 1-2 वर्षले कान्छा छन्। सानोमा त्यसरी खेलेर सँगै हुर्किएको भएर होला, हामी उमेर बढ्दै गएपछि दाजु बहिनीका साथसाथै एकअर्काका निकै मिल्ने साथी पनि भएका थियौँ। युनिस्मा घरको कान्छी छोरी भएकोले पनि होला, अलि निकै नै चकचके स्वभावकी थिए। मेरो भाइ योगेश र युनिस्माको खुब लडाइँ हुन्थ्यो, सानो सानो कुरामा पनि। बुवा आमाहरूले त यिनीहरू कुकुर बिरालो भन्दा कम छैन पनि बेला बेला कराउनु पनि हुन्थ्यो। म चाहिँ तिनीहरूको झगडाहरू पढ्दाखेरि उनीहरूलाई छुट्याउने रेस्लिङको रेफ्री जस्तै हुन्थेँ बेला बेलामा। प्राय छुट्याउनमा मै पर्थेँ। कति पटक त्यसरी छुट्याउन जाँदा अब तिनीहरूले जानी जानी हानेका थिए वा अन्जानीमै हो। मैले पनि धेरै पटक छेक्दा पिटाइ भेट्थेँ। यिनीहरू यति धेरै एक आपसमा लडे पनि फेरि बाहिर कोहीसँग अनबन भयो भने चाहिँ यी 2 एक भइहाल्थे। जे होस्, हामी सबै एकै छानामुनि मिलेर बसेका थियौँ। म अहिले 27 वर्षको भइसकेँ र आजभन्दा करिब 8 साल अघिको कुरो हो। हाम्रो यता सर्लाहीमा बेला बेलामा निकै महोत्सव र मेलाहरू लागिरहने गर्छ, विशेष केही चाडपर्वको अवसरतिर। हामी सानै हुँदा बुवा काकाहरूसँग काँधमा चढेर मेला हेर्न गएको कुराहरू अझै नै निकै याद आउँछ। अझै पनि यसो मेला महोत्सवमा जाँदा उही बालापनका दिनहरू फर्किएर आइदिए नि हुन्थ्यो झैँ लाग्छ। सानो छँदा मेलामा अरू कुराहरू भन्दा पनि त्यो रोटेपिङहरू घुमेको हेर्न, त्यो बेलुन फुटाउने खेलहरू खेल्न निकै मजा लाग्थ्यो। बुवाहरूले कहिले कसो आफूसँगै राखेर पिङमा घुमाउनु पनि हुन्थ्यो। पछि अलि हुर्किँदै आएपछि भने अब बुवा काकाहरूसँग भन्दा पनि आफ्नै उमेरका साथीहरूसँग मेला घुम्न बढी चासो लागेको थियो। उस्तै उमेरका भएका साथीहरूसँग मेलातिर गएर गीत सङ्गीतको कन्सर्टहरूमा मजा लिने, केटी साथीहरूसँग जिस्किने, यस्ता कुराहरूले गर्दाखेरि अब त्यो मेलाको रमाइलो झन् बेग्लै लाग्न लागिसकेको थियो। बेला बेलामा त्यसरी साथीहरूसँग मेलामा जाँदा म आफ्नो भाइ योगेश र बहिनी युनिस्मालाई पनि आफू साथी लिएर जाने गर्थेँ। म त्यो बेला 18-19 वर्षको थिएँ।
अलि चञ्चले उमेर, जुन बेला अनेक उटपटाङ कामहरू गर्न रहर हुने गर्दो रहेछ। घरबाट लुकी लुकी राति बाहिर घुम्न मन लाग्ने, अनि त्यो रहर चाहिँ मेरो स्कुलदेखिको साथी अनिमेषका कारण पुरा हुन्थ्यो। अनिमेषको बुवा रिक्सा चलाउनुहुन्छ, त्यो पहिला पहिला हुने 3 पाङ्ग्रे टेम्पो। त्यो टेम्पो घरतिरै हुने भएकोले अनिमेषले पनि चलाउन जानिसकेको थियो। छुट्टीको दिनमा कतिपटक त्यतै गाउँतिरै उसको रिक्सामा चढेर घुम्ने गरिन्थ्यो। अनि कहिले कसो लुकी लुकी रातिको समयमा मेलातिर पनि गइन्थ्यो अनिमेषको टेम्पो चढेर। त्यसरी सँगै घुम्दा मलाई नि रिक्सा चलाउन मन छ भने भनै म सिकाइदिन्छु भन्थ्यो। तर मलाई भने अर्काको रिक्सा दशा लागेर केही तलमाथि भयो भने अप्ठ्यारो हुन्छ भन्ने सोचले नै डराएर मैले उसको प्रस्ताव कहिले पनि स्वीकारिनँ। अनिमेषले नै चलाउँथ्यो र म आरामले पछाडिको सिटमा बसेर गाउँतिरै घुम्ने गर्थेँ। एक रात म खाना खाएर आफ्नो कोठामा सुतिरहेको थिएँ। एक निन्द्रा त पुरानी भइसकेको थियो। त्यतिकैमा फोनको घन्टी बज्यो, जसकारण म बिउजी। समय रातको 10 नागिसकेको थियो। फोन हेर्दा अनिमेषको फोन आएको रहेछ। फोन उठाउने बित्तिकै सुतिस् कि के हो? आइहाल त बाहिर, जाउँ आज बाहिर यसो हावा खान। म बाहिर रिक्सामा कुरेर बसेको छु, उत्सव पनि सँगै छ भनी बोलायो। उत्सव हामीसँगै क्लासमा पढ्ने साथी। त्यो बेला त्यसरी राति राति घरबाट लुकेर निस्किँदा के रमाइलो लाग्थ्यो कुन्नी। मैले केही नसोची म आइहालेँ भनेर बिस्तारै आफ्नो कपडा लगाएर घरबाट निस्किहालेँ। घरबाट निस्केर म त्यो रिक्सा राखेको ठाउँसम्म पुगेँ। अनि उत्सव र मलाई पछाडि बसाएर अनिमेषले रिक्सा कुदाउन थाल्यो। मैले यति राति कता जान लाग्यो र हामी? मेला लाग्न त अझै टाइम बाँकी छ भने। उत्सवले खोइ यार कता घुम्ने भनेको यसले, म नि सुतिरहेको मान्छेलाई उठाएर लिएर आयो हेर्न। अनिमेषले यसो ताजा हावा खाउँ भनेर नि केटा हो, कति यति गाउँभित्र मात्र घुम्ने हो र। जाउँ आज बाहिर मेन रोडमा कुदाउँ, फुल स्पिडमा कुदाउनुपर्छ भन्यो। मैले र उत्सवले मेन रोडमा त रिस्क हुन्छ यार, त्यो नाइट बस ट्रकहरू यस्तो स्पिडमा आउँछ, झन् चेकिङतिर परेर कसैले समात्यो भने त तैँले त भेट्छस्, हामीले पनि नराम्रो कुटै भेट्छौँ परिवारको भनी सम्झायो। तर त्यसलाई त्यो दिन खोइ किन मेन रोडमै चलाउन मन लागेकोले जिद गर्दै थियो। हामीले त्यत्रो सम्झाउँदा नै रिक्सा त मेन रोड जाने बाटोतर्फ पो मोडिहाल्यो। हामीले त के भएर यार, नजाउँ न त्यता, घुमा रिक्सा पछाडि भनी करायो। तर त्यो त झन् हाँसी हाँसी हाम्रो कुरा नसुनेर रोडतिरै लाँदै थियो रिक्सालाई। मैले अब त रोके रोक नरोके नरोक, म चाहिँ आम्फालेँ भनी पछाडिबाट उत्तिन लाग्दा बल्ल त्यसले रिक्सा रोक्यो। रोकिने बित्तिकै भाङ चढाएर आएको छस् कि के हो आज, बाउलाइस् त भनी कराए। अनिमेषले थुक्क साला, चराको मुटु बोकेर हिँडेर छस् तिमीहरू बे, मेरो रिक्सा, म डराएको छैन तिमीहरू किन डराएको भनी उल्टो रिसाउन थाल्यो। त्यसपछि मैले ल ठिकै छ, तँलाई कुदाउनै मन लागेको रहेछ, जाउँ त्यो गाउँ बाहिरको उखुबारीको पुरै फाँट चक्कर लगाएर आऊ, अनि हामीलाई घर छोडिदिए त्यसपछि, ठिक छ? तर यो मेन रोडमा जाने कुरा चाहिँ नगर, तँ एक्लै पनि नजा, गाउँभित्र चलाउनु र बाहिर मेन रोडमा चलाउनु धेरै फरक हुन्छ भनी सम्झायो। त्यति सम्झाइसकेपछि त्यसले रिक्सा त्यहाँबाट घुमायो। समय रातको 11 बज्न लागेको थियो होला। हामी त्यो उखुघारीतिरको बाटो पुग्दा उत्सवले यसको अनौठो सोखले गर्दाखेरि पनि राति सुत्न छोडेर भूत जस्तै यस्तो घारीतिर पौतारिरहनु परेको छ भन्दै थियो। अनिमेषले तँलाई त्यत्रोचोटि मेला घुम्न लग्दा चाहिँ भौतारिनु परेन है, चुप्लाएर बस्थे, अहिले फेरि यहीँ रिक्सा रोकिदिन्छु अनि हिँडेर जालास् घर भन्दै जिस्काउन थाल्यो उत्सवले। म चाहिँ त्यो बाटोको दायाँ बायाँ भएका घना उखुको घारीहरू हेर्दै टोलाउँदै थिएँ। त्यतिकैमा च्याप्प ब्रेक लगायो। मस्त गुडिरहेको त्यो रिक्साको ब्रेक च्याप्प लाग्दाखेरि म यसरी हुत्तिएको थिएँ कि पछाडिको मान्छेको आधी जिउ नै रिक्साको अगाडि पुगेको थियो। उत्सवको टाउको पनि मजाले सिटमा ठोकिएछ। आफ्नो टाउको छाम्दै पागल भइस् कि के हो त, साँच्ची भाङ खाएर आएछ यार यसले, के गरी चलाएको, झन्डै मरिन भनी कराउँदै थियो। अनिमेष केही नबोली यत्तिकै अगाडि हेरेर एकोहोरो बसिरहेको थियो। उत्सवले मेरो त टाउको फुट्यो कि के हो यार, हेर त रगत आएको छैन भन्दै मलाई आफ्नो टाउको देखाउन थाल्यो।
म उत्सवको टाउकोतिर केही चोट लाग्यो कि भनेर हेर्दै गर्दा चुपचाप बसेको अनिमेषको डरले भरिएको आवाज सुनियो। अरे अरे यार, भर्खरै यहाँ रिक्सा अगाडि कोही आएको थियो यार। मैले ब्रेक लाउने बित्तिकै उता उको बारीतिर पो भागेर गएको छ त। रातको समय झाडीतिर कोही स्यालहरू आयो होला नि, अरू को हुनु, मैले भने। अनिमेषले होइन यार, स्याल होइन, यति नजिक आइसकेको थियो त्यो रिक्साको, हेर्दा त मान्छे जस्तै देखिन्थ्यो। मैले कोही रक्सी पिएको मान्छे आएको होला, बाटो काट्दा गाडी देखेन होला नि। अनिमेषले कहाँ यति छिटो गायब हुन्छ त्यसरी रक्सी खाएको मान्छे। उत्सवले छोड्दै त्यो कुरालाई, अब गाडी कुदाएर घरतिर हिँड, भयो यो घुम्न राति भन्दै अनिमेषलाई करायो। अनिमेषले आफ्ना कामदै गरेको हातले रिक्सा स्टार्ट गर्यो र त्यहाँबाट हामी अघि लाग्यौँ। अनिमेष डराएको भएर होला रिक्सा अघिको भन्दा निकै तेज रफ्तारमा चलाउँदै थियो। मैले त ठिक त छस्, बिर्सिदेऊ कुरालाई, त्यो पक्कै पनि कोही मात्तेर आएको मान्छे हुनुपर्छ भने। अनिमेषले यार, त्यो त्यस्तो मात्तेको मान्छे त हुँदैन, म त भन्छु त्यो कुनै मान्छेको रूप पनि होइन। अनिमेषको स्वर अझै नै डरले भरिएको थियो। म सक्दो गफ गरेर त्यसको डरलाई अलिक कम गर्ने प्रयासमा थिएँ। उत्सव पनि टाउको दुखेर यता ढल्केर सुतिरहेको थियो। म त्यसरी गफ गर्दै गर्दा मेरा आँखा त्यो रिक्साको दाहिनेपट्टिको साइड मिररमा पुग्यो। त्यस मिररमा हेर्दा हाम्रो पछि पछि एकजना मान्छे आफ्ना हातले रोक्नु रोक्नु भनेको चाहिँ इसारा गर्दै दौडिँदै हामीलाई पछ्याउँदै थियो। मैले अनिमेषलाई मैले भनेन कोही मान्छे नै हो भनेर, हेर्दै हाम्रो पछि पछि आउँदैछ, रोक त, को रहेछ हेरौँ। मैले त्यसो भन्ने बित्तिकै अनिमेषले रिक्सा रोकिहाल्यो। म बाहिर निस्किएँ। अनिमेष पनि मसँगै बाहिर निस्कियो। उत्सव भने आफ्ना टाउको समाउँदै भित्रै पल्टिरह्यो। अघि भर्खरै गाडीको पछि पछि कुद्दै आइरहेको त्यो मान्छे जसलाई हामीले गाडीको सिसामा देखेका थियौँ, त्यो मान्छेलाई गाडीबाट बाहिर आएर भने भेटाउन सकेन। केही दूरीमा मात्र भएको त्यो मान्छे कता चाहिँ गयो होला त? कतै बिच बाटोतिरै त लडेन कुद्दाखेरि? समयले रातको 11 नागिसकेको थियो। त्यो सुनसान रात, दायाँ बायाँ घना उखुको झाडी, अनि त्यो बिच बाटोमा हामी तीनजना। अब त्यो मान्छेलाई न त्यहाँ खोज्न जानु, न कुरेर बस्नु। हामी अन्योलमा थियौँ। त्यतिकैमा अनिमेषले ओए, त्यो पछ्याउँदै आएको मान्छेले कतै खैरो खैरो रङको कपडा त लगाएको थिएन? मैले त्यही त लगाएको थियो त, कता देखिस् खोइ भने। मैले त्यति भन्ने बित्तिकै अनिमेष हतार हतार ल छिटो छिटो भित्र बसिहाल, यहाँ धेरै बेर बस्नु ठिक छैन जस्तो लाग्यो भन्दै हतार हतार रिक्साभित्र पस्यो। त्यो आत्तिएको देखेर म पनि छिट्टै रिक्साभित्र पसिहालेँ र हामी त्यहाँबाट तुफान कतै नरोकिकन घरतिर लाग्यौँ। त्यो रात अनिमेषले जे देख्यो त्यसले हामीलाई बुझाउन सकेन वा हामीले उसको कुरा बुझ्न चाहेनौँ। तर त्यस रातपछि त्यसले कहिले पनि आफ्नो बुवाको रिक्सा लिएर राति निस्किएन, जसकारण बेला बेला यसो रिक्सामा घुम्न पाउने हाम्रो मौका पनि गुमेको थियो। त्यो रात अनिमेष जुन हिसाबले आत्तेर डराएको थियो त्यो कुराको भने हामीले भोलिपल्ट खुब मजाक उडाउन पायौँ। साथीहरूको हुलमा आउने बित्तिकै अनिमेष बाबु, चराको मुटु कसको छ रे भन भनी जिस्काउने गर्थ्यो। बिचरा अनिमेष त्यो रातको झट्काले होला केही दिन निकै चोक्राएको चाहिँ देखिन्थ्यो। केही हप्तापछि हाम्रो गाउँमा ठुलो पूजा लागेको थियो। पूजा हुने ठाउँको छेउछाउको माहौल मेलाको जस्तै गरी सजाइएको थियो। हामीहरूलाई उसै त बाहना चाहिने थियो घुम्नलाई, झन् त्यसमाथि यस्तो मेला महोत्सवको बाहना पाएपछि त अरू के चाहिन्थ्यो र। मेरो केही साथीहरू मिलेर हामी मेलामा घुम्न जाने योजना बनायौँ। मैले त्यही मौकामा युनिसमा अनि योगेशलाई पनि आफूसँगै लिएर जाने सोच बनाएको थिएँ। मेलामा दिउँसोतिर भन्दा अलि साँझ पख बढी नै रमाइलो हुने भएकोले हामी सबैजना ग्रुप बनाएर हल्का साँझको समयमा घरबाट निस्कियौँ। पूजामा माताको दर्शन गरेर मेलातिर भएका खेलहरू खेल्न गयौँ हामी। त्यहाँ केही साङ्गीतिक कार्यक्रमहरू पनि भइरहेका थिए। केही बेर त्यसै साङ्गीतिक कार्यक्रममा भुलियौँ हामी। योगेश र युनिसमाले पनि खुब रमाइलो गरेका थिए त्यो दिन।
सबैतिर घुमिसकेपछि हामीहरू अब सबैजना घरतिर फर्किन लागेका थियौँ। घर आउनलाई त्यही उखु बारीको बाटो हुँदै आउनुपर्ने थियो। तर मेलातिरबाट त्यसरी साँझमा फर्किने थुप्रो मान्छेहरू भएकाले पनि खासै त्यति डर मान्नुपर्ने केही पनि कुरो थिएन। जस्तै हामी अहिले 8-9 जनाको टोली यहाँबाट हिँडिरहेका छौँ भने हामीभन्दा केही मिटर अगाडि अर्को टोलीहरू त्यस्तै ग्रुप बनाएर हिँड्दै थिए भने हाम्रा पछि पनि त्यसै गरी केही ग्रुपका मान्छेहरू हिँड्दै थिए। बाटोमा निकै चहल पहल थियो। हामी पनि त्यसरी गफ गर्दै गर्दै आउँदै गर्दा अस्ति न राति रिक्सा रोकेर ओर्लिएको ठाउँनेर आइपुगेका थियौँ। मैले त्यही मौका पारेर ओइ अनिमेष रोक रोक, त्यहाँ कोही बाटो काट्दैछ कि हेरै, फेरि ठोकेलास् नि भन्दै जिस्काइदिइहाले। अनिमेष चाहिँ रातको समयमा तँलाई मजाक गर्नुपर्छ, यस्तो मजाक नगर त भनी रिसाउन थाल्यो। मैले अरे डार्लिङ तिमी नरिसाउ न, फेरि खरानी कपडा लगाएको मान्छे आउला है फकाउन तँलाई भन्दै अझै जिस्काइदिए। सबैजना हाँस्दै ठट्टा गर्दै आउँदै गर्दा एक्कासी मेरो एकापट्टिको काँधमा निकै भारी भए चाहिँ महसुस भएर आयो। कुनै ग्रुपकै साथीले निकै भारी हात मेरो जिउमाथि राखेको के हो भन्ठानेर यो 2.5 किलोको हात मेरै शरीरमा राख्छस् कि के हो सबै भनेर यसो हेरेको त मेरो जिउमा त कसैको पनि हात थिएन। साथीहरू भने मतिर हेर्दै त्यही खरानी कपडा लाउनेलाई डायलग हान्दैछस् कि के हो, के हावामा एक्लै बोलिरहेको त भनेर गलल्ल हाँस्न थाले। आफूलाई भने आफ्नो काँध अझै नै निकै भारी भए चाहिँ महसुस भइरहेको थियो। तर अब त्यो समयमा यो कुरा भनौँ त भोलिबाट यिनीहरूले मलाई जिस्काउनमा कुनै कसर बाँकी राख्दैनन् अनि यो कुरामा उनीहरूसँगै हाँसो मिसाएर यो कुरालाई त्यतै सकाइदिइहालेँ। मलाई कता कता मनमा निकै अजीब डर लागेर ग्रुपको बिचतिर पसेर हिँड्न थालेँ। म योगेश पनि मेरा साथीहरूसँगै हाँसी मजाक गर्दै थियो। तर युनिसमा भने निकै चुपचाप लागेर हिँड्दै थिए। मनमा नै यो केटी यति शान्त भएर बस्ने खाली त होइन भनी सोच्दै ओइ के भयो तँलाई, चुपचाप छस् त, निन्द्रा लाग्यो के हो भनी सोधेँ। युनिसमा मैले त्यसरी सोद्धा पनि केही नबोली आफ्नो सुरमा हिँड्दै थिएँ। मैले त्यति नै बेला योगेशलाई के भयो यसलाई, कसैले जिस्काइदियो कि के हो भनेर सोधेँ। योगेशले खोइ अघिदेखि मैसँग थिए, यो कसैले जिस्काएको जस्तो त लागेन, खोइ अघि बाटोसम्म त हाँस्दै आइरहेकी थिए, के भएको नि यसलाई एक्कासी। मैले नि सायद थाकेको भएर होला भनेर वास्ता गरिनँ। केही समयपछि हामी सबैजना घर पुग्यौँ। त्यत्रो बाटोभरि भारी भइरहेको मेरो काँध घरको ढोका पसिसकेपछि भने बल्ल केही हलुका भए चाहिँ भयो। मैले युनिसमा र योगेशलाई खाना छ होला उता भान्सामा, जाउँ खाना खाउँ अनि सुतौँ भनी बोलाएँ। योगेश मेरो पछि आउँदै थियो भने युनिसमा चाहिँ सरासरी आफ्नो कोठातिर जाँदै थिए। यसको नाटक पनि बुझि नसक्नु छ, नखाइ सुतोस् बोकबोकै भनेर म र योगेश चाहिँ गयौँ भान्सातिर। त्यो रात घरमा कुखुराको मासुको तरकारी बनाइएको रहेछ। मैले योगेशलाई र आफूलाई खाना पस्किएँ। युनिसमा पनि कुखुराको मासु भनेपछि हुरुक्कै हुन्थे। त्यसलाई नदिकन खाना खान मन नै लागेन। त्यही भएर मैले भाइलाई त खाँदै गरे, म त्यसलाई कोठामै खाना पुर्याएर आउँछु भनी खाना प्लेटमा हालिदिएर माथि त्यसको कोठामा गएँ। म त्यसको ढोका बाहिर पुग्दा त्यत्रो बाटो मुखबाट चुसम्म नगरेको मान्छे अहिले भने भित्र कोहीसँग बोल्दै गरेको चाहिँ सुनिँदै थियो। कोसँग बोल्दैछ यति राति भनेर ढोका नढकढकाई म भित्र पसिहालेँ। कोठाभित्र पुग्दा भने युनिसमा एक्लै कोठाको भित्तापट्टि उभिएर भित्तातिर हेर्दै के बोल्दै थिए। मैले त्यही बेला ओए के गर्दै बसिरहेछस् त भित्तामा, कोसँग बोल्दैछ सा भनेर कराउँदा पो बिचारी तरङ्गै तर्सी। त्यसरी तर्सेर ऊ पछाडि फर्केर मेरो मुखमा एकचोटि हेरिसकेपछि उसको शिर निहुराको निहुराइ गरी र आफ्ना हातका औँलाहरू डरले मुट्ठी बनाएको चाहिँ गरी निमोट्न थाली। मैले ल डराउनु पर्दैन, तेरो मन पर्ने तरकारी बनाएको रहेछ, खाना ल्याइदिएको छु, खाएर सुत आरामले भनी म त्यसको कोठाबाट निस्किएँ र तल भान्सामा आएँ। तल योगेश खाना खाइरहेको थियो। योगेशले दाइ त्यसले खाना खाइ त भनी सोध्यो।
मैले कोठामा राखिदिएको छु, खान्छे होला अहिले भनेर हामी दुईजना चाहिँ खाना खाएर सुत्न गयो। भोलिपल्ट बिहान उठ्दा झन्डै 8 बज्न लागिसकेको रहेछ। अरू बेला यो समयमा युनिस्माको आवाज बाहिर आँगनतिर सुन्न सुरु भइसकिन्थ्यो। त्यस बिहान भने बाहिर निकै चनमन्न थियो। म उठेर मुखहरू धोइसकेपछि भान्सामा गएँ चिया खानालाई। भान्सामा आमा र काकी खानाको तयारी गर्दै हुनुहुने रहेछ। मैले आमालाई त्यो युनिस्मा उठेकी छैन भनी सोधेँ। काकीले त्यही त अहिलेसम्म आएकी छैन, जाऊ त छोरा उठाएर आऊ, त्यसलाई स्कुलको लागि ढिला भइसक्यो भन्नुभयो। म चिया पिउँदै पिउँदै माथि त्यसको कोठातिर गएँ। कोठाको ढोका ढकढकाउन मात्र के लागेको थिएँ, ढोका त आफै खुलिगयो। हेर त ढोका नलाइकन सुतेको। ओ युनिस्मा, युनिस्मा छिटो उठ त, कति ढिलासम्म सुतेको त, स्कुल जानु पर्दैन, छिटो उठ भनी बोलाए। त्यत्रोचोटि बोलाउँदा बल्ल बल्ल जिउ मडार्दै उठेको जस्तो गर्न थाली। त्यस बिहान त्यसको कोठाबाट निकै अजीब गन्ध आउँदै थियो, केही नराम्रोसँग कुहिएको जस्तै गन्ध। के को गन्ध आइरहेको रहेछ यो भन्दै यसो यताउता हेर्दा हिजो राति राखिदिएको खाना त त्यसै टेबल माथि नै रहेछ। हेर त झन् खान्छ कि भनेर ल्याइदिएको कोठै गनाउने गरेर बिगारेर राखेछ। यसलाई त के गर्ने होला नि, छिटो तल जा, आमाले कराइरहेछ त्यहाँ भनी त्यसलाई कराए र त्यो प्लेटमा भएको खानालाई बोकेर निस्किएँ। म त्यो खाना घर छेउको बारीमा फालिदिएँ र म भान्सा कोठामा आएँ। काकीले उठे त छोरा त्यो, आज यो ढिला हुने भई स्कुल जानलाई भनी सोध्नुभयो। मैले ढिलै होला जस्तो छ, भर्खरै आँखा मिच्दै थियो भनेर मात्र के सकाएको थिएँ। युनिस्मा त मेरो पछाडि स्कुल जान पुरै तयारी भएर पो आइसकेकी रहेछ। त्यसलाई देखेर म पो झस्केँ। काकीले यी दाजु बहिनी पनि एकअर्काको कुरा नकाटी कहिल्यै बस्न नसक्ने भए भन्दै खाना पकाउन थाल्नुभयो। म युनिस्माको अनुहार हेरेको हेरे भएँ। अघि भर्खर ओछ्यानबाट उठ्न नि गाह्रो मान्दै गरेकी बहिनी यति छिटै तयारी भएर एक्कासी आइपुगी। युनिस्मा भने, दाई आज बहिनीको मुख हेर्ने दिन हो र, के मेरो मुख हेरेर बसिराख्नु भएको तपाईँ भन्दै आफ्नो नास्ता लिएर योगेशसँगै स्कुलको लागि घरबाट निस्केर गई। म त्यहाँ बसेर टुहाँ बरेर हेरेको हेरे भए। त्यस बिहानभरि मलाई निकै खुल्दुली खुल्दुली हुँदै थियो मनमा। केही समयपछि बुवा र काका आउनुभयो भान्सामा। बुवाले माथि के गनाइरहेको छ, बाहिरसम्म गन्ध आउँदैछ त भन्नुभयो। मैले हिजो युनिस्मालाई खाना राखिदिएको थिएँ, त्यसले नखाइकन राखेको रहेछ, मासुको तरकारी थियो, त्यही बिग्रेर गनाएको होला भने। बुवाहरूले नि त्यही होला नि त भनेर खाना खाएर काममा निस्किनु भयो। लगभग दिउँसोको 3-4 बजेतिर होला। म माथि छततिर जान लागेको थिएँ। म माथि जाँदै गर्दा त्यो कोठा बाहिर उही कुहिएको चाहिँ वास्स गन्ध आउँदै थियो। होइन, के गनाइरहेछ यो, खानाको गन्ध त यति बेरसम्म नआउनु पर्ने भनेर म त्यो गन्ध पछ्याउँदै पछ्याउँदै युनिस्माको कोठातर्फ गएँ। बाहिरतिर केही नदेखेपछि म त्यसको कोठाभित्र गएँ। सबै कुनातिर हेरेँ, केही पनि देखिनँ। म अझै नि त्यो गन्धलाई पछ्याउँदै गर्दा युनिस्मा सुत्ने खाटसम्म पुगेँ, किनभने त्यो गन्ध अलि बढी त्यसको खाटतिरबाट आउँदै थियो। के चाहिँ रहेछ त भनेर यसो भुइँमा सुतेर खाटमुनि टाउको हालेर हेर्दै थिएँ। एक्कासी कसैले मेरो खुट्टा समातेर बाहिर फुत्त तानिदियो। साथीहरूले कहिले कसो सुतेको बेलामा भूतले खुट्टा तानिदिएको भन्ने कथाहरू त सुनाउँथे, तर आज दिउँसै आफूसँग आफ्नै घरमा त्यस्तो भएको हुँदा मेरो त मुटु नै मुखमा आएको थियो। म आफ्ना हात र खुट्टाले टेक्दै त्यस कोठाबाट हत्तनपत्त बाहिर निस्किहालेँ। मनमा अनेकौँ प्रश्नहरूले घर बनाउँदै थिए। मलाई घरभित्र बस्न नै डर लागेर म बाहिर नै त्यो खटियामा बसिरहेको थिएँ। योगेश र युनिस्मा स्कुलबाट घर आइपुगे। योगेश सुरुमै नास्ता गर्न भान्सातर्फ गयो। युनिस्मा भने हिजो रातिको जस्तै गरी झोक्राएर टाउको निहुराउँदै सरासर माथि कोठातर्फ जाँदै थिए। मैले युनिस्मा भन्दै निकै पटक बोलाएँ, तर उसले एक फेरि पनि फर्केर हेरिन। म बाहिर खटियामै बसेर युनिस्मालाई हेर्दै थिएँ। युनिस्मा माथि जाँदै गर्दा आफ्नो कोठामा जानु साटो सरासर माथि कौसीतर्फ पो जान लागेकी थिए। मलाई कता कता मनमा
यो हिजोदेखि ठिक व्यवहार देखाइरहेको छैन। कतै माथि छतबाट हाम त फाल्दिन भन्ने डरले म त्यसको पछि पछि माथि छतमा गएँ। म माथि छतमा जाँदा त्यो माथि छतको एक कुनामा बसेर कोहीसँग फोनमा पो बोल्दै गरेको चाहिँ देखेँ। यसको लभ परेछ कि के हो? खुबै फोनमा झुन्डिएको देख्छु बा अचेल भनेर ओइ प्रेम पुजारी पहिला खाना खान जा त अनि बोल भनेर त्यसलाई बोलाउन जाँदा त युनिसमा बोल्दै त थिएँ, तर त्यसको हातमा फोन भने थिएन। यत्तिकै आफ्नो हात मात्र कानमा राखेर पो एक्लै बोल्दै रहेछ। मलाई त एक मनले निकै रिस उठ्यो। पागल भइस् कि के हो त? हिजोदेखि अजीब अजीब हरकत गर्दैछस् भनेर हात समातेर तानेर तल लगे। यो मेरो वरपर के भइरहेको छ भन्ने कुरा नै आफूले बुझ्न नसकेर पनि होला, मलाई खुब रिस उठ्न थालेको थियो त्यो बेलामा। मैले त्यसलाई तल आमा र काकी भएको ठाउँमा लगेर यो अचेल पागल जस्तो भएकी छे, एक्लै एक्लै बोल्ने, लाठी जसरी हिँड्ने, यसलाई सम्झाउनु बेलैमा नत्र पुरै पागल भइजान्छे भनेर रिसमा त्यहाँबाट निस्किए। त्यसरी निस्किएको केही बेरमा आफैलाई नै निकै नरमाइलो लाग्यो। रिसको आवेगमा के बोले मैले। मलाई जे भइरहेको छ त्यसमा त्यो बिचराको के दोष छ र जस्तो लागेर म केही समयपछि भित्र गएँ भान्सामा। युनिसमाले खाना खाएर गइसकेकी रहेछ। त्यसले खाना खाइ भनेर सुन्दा पनि बल्ल कस्तो मन ढुक्क भएको थियो। पनि अब खाना खान बस्दै गर्दा बुवाले दिउँसो झगडा गरेको थिइस् कि के हो बहिनीसँग भनेर सोध्नुभयो। बुवाको त्यो प्रश्नपछि खासमा मैले किन कराएको भनेर बुवालाई सबै कुरा विस्तारमा भने। बुवा र काकाले यो उमेरमा कहिले कसो अजीब अजीब क्रियाकलापहरू गर्छन्, त्यतिकैमा रिसाएर आफूमा लड्नुहुन्न भनी सम्झाउनु भयो। मलाई अहिले मेरो अवस्था ठ्याक्कै अनिमेषको जस्तै भएको महसुस हुँदै थियो। न त उहाँहरूले मेरो कुरा बुझ्नुभएको थियो, न त मैले आफ्ना कुराहरू उहाँहरूलाई बुझाउन सकिरहेको थिएँ। जे देखेँ जे मैले महसुस गरेँ त्यो केवल ममा मात्र सीमित थियो। सबैजना खाना खाएर छुट्टियौँ हामी। सबै आफ्नो कोठातिर जानुभयो। मलाई भने आज एक्लै सुत्न डर लागिरहेको थियो बिहानको घटनाले गर्दा। त्यही भएर त्यस रात म भाइसँग सुत्न गएँ। त्यसरी सुतिरहेको मध्यरातमा एकाएक कतै घरको ढोकाहरू जोर जोरले बन्द हुने खुल्ने गरेको चाहिँ आवाज आउन थाल्यो। आवाज निकै बेर आइरहेको हुँदा बाहिर बुवा काकाहरू पनि गनगान गुनगुन गर्न थाल्नुभयो। बाहिर म पनि बाहिर के भएछ त भनी यसो झ्यालतिरबाट हेर्दा बुवाहरू र काकाहरू माथि युनिसमाको कोठातिर जाँदै गरेको देखियो। योगेश र म पनि के चाहिँ भएछ त भनेर बाहिर निस्केर बुवाहरूको पछि पछि युनिसमाको कोठातिर गयो। माथि युनिसमाको कोठामा पुग्दा पो थाहा भयो कि त्यो आवाज कुनै ढोका बन्द गरेको आवाज नभई युनिसमाको हातले दराजमा जोर जोरले हान्दै गरेको आवाज पो रहेछ। त्यहाँ पुग्दा समेत युनिसमा एक कुरो त्यो दराजमा आफ्ना हातले हान्दै थिए। बुवा र काकाले युनिसमालाई झट्टै समातेर दराजबाट टाढा तान्नुभयो। युनिसमा भने बल जबरजस्ती गर्दै बुवाहरूको पकडबाट उम्किन खोज्दै थिए। त्यो बेला जुन युनिसमालाई मैले देखेको थिएँ त्यो हाम्रो युनिसमा थिएन। यस्तो लाग्दै थियो कि युनिसमाको अनुहार गरेको अरू नै कोही त्यस ठाउँमा थियो। दराजतिर त्यसरी हानेको हुँदा उसको हातमा केही चोटहरू लागेको थियो र आँखा पनि बेला बेलामा सेतो हुने गरी पल्टाउँदै गर्थे। हामी सबैजना निकै आत्तिएका थियौँ। के गर्ने कसो गर्ने केही सोच्न सकिरहेका थिएनौँ। निकै बेर काका र बुवाले त्यसरी समातेर राखेपछि युनिसमा बेहोस चाहिँ भएर लाराक्लुरुक्क भई भुइँमा पल्टे। त्यस्तो हुँदा बुवा र काकाले उसलाई उठाएर माथि उसको ओछ्यानमा सुताउनु भयो। उसलाई त्यहाँ सुताएर बुवाहरू ढोकासम्म मात्र के आइपुग्नु भएको थियो, युनिसमा त झरक झुरुक्क उठेर फेरि त्यही कुनापट्टिको भित्तामा गएर आफै बोल्न थाल्यो। युनिसमाको लक्षण हेर्दा उसलाई कसैले आफ्नो बसमा गरेको चाहिँ देखिन्थ्यो। घरको एक्लै छोरी, त्यस्तो हँसिलो स्वभावको मान्छेलाई त्यस्तो भएको देख्दा सबैजना पीडामा थियो। बुवाले मलाई त्यो बेला सोध्नुभयो, यस्तो व्यवहार कहिलेदेखि देखाइरहेको छ यसले? मैले बुवालाई हामी मेलाबाट फर्केदेखिबाट यस्तो भइरहेको छ यसलाई, अरूबाट त बोल्दै आउँदै थिए
जब हामी उखु घारीको बाटोतिर आयौँ त्यहाँदेखि यो कोहीसँग रिसाएको झैँ गरी आफ्नो स्वभाव देखाउन थाले। मैले त्यसो भनेपछि काका र बुवा एक आपसमा खोइ के कुरा गर्न थाल्नुभयो त्यो मैले त्यति बुझिनँ। काका र बुवाको कुरा सकेपछि हामी रातारात गाउँमा नाम चलेको झाँक्रीको घरमा गयौँ। रातको समय निकै मुस्किलले युनिस्मालाई काबुमा राखेर झाँक्रीको घरसम्म पुग्यौँ र ढोका ठकठकायौँ। केही बेरमा झाँक्री बाहिर निस्किनु भयो। काका र बुवाले झाँक्रीसँग केही कुरा गरेपछि झाँक्रीले युनिस्माको नारी छामेर एकछिन बाहिरै बसे। त्यसपछि झाँक्रीले एकछिन बाहिरै बस्नु है भन्दै भित्र जानुभयो, भित्र केही पूजाको तयारी गर्नलाई। म र योगेश युनिस्माको एकपट्टिको हात र आमा र काकी युनिस्माको अर्कोपट्टिको हात समातेर बाहिर नै बसिरहेका थियौँ। झन्डै झन्डै आधा घन्टा जतिको समयपछि झाँक्रीले भित्र बोलाउनु भयो। भित्र पूजाको लागि केही तयारी गरेको अवस्था थियो। झाँक्रीले युनिस्माको टाउकोतिर केही मन्त्र फुक्दै आफ्नो प्रक्रिया सुरु गर्न थाल्नुभयो। झाँक्रीले केही मन्त्र पढिसकेपछि युनिस्माको मुखबाट जुन आवाज निस्किन सुरु भयो त्यो आवाज युनिस्माको थिएन। त्यस्तो आवाजहरू आउन सुरु भएपछि झाँक्रीले को होस् त, किन दुःख दिन्छस् यो बालकालाई, निस्केर जा, यो तेरो ठाउँ होइन भन्दै कराउँदै हुनुहुन्थ्यो। निकै बेर त्यसरी फुक्दै कराउँदै गर्दा बल्ल तल्ल केही बोलेको सुनियो। त्यो बेला उसको कुरा अनुसार युनिस्माको शरीरमा कुनै केटा मान्छेको आत्माले छोपेको रहेछ। कुरा सुने अनुसार त्यो आत्मा एक शिक्षकको आत्मा रहेछ। झन्डै झन्डै 12-15 वर्ष पहिला हाम्रो गाउँतिरको स्कुलमा एकजना शिक्षकले क्लासरुममै डोरीको पासो लगाएर आत्महत्या गरेको रहेछ। खेती किसानी गर्ने परिवारको ऋणको बोझ सहन नसकेर, जसको लास गाउँका मान्छेहरूले पुरै एक दिनपछि पत्ता लगाएका रहेछ र त्यो लासलाई लिएर आउँदा त्यही उखुबारीको बाटो हुँदै लिएर आएका रहेछ। आखिरमा कसको आत्माले छोको रहेछ भन्ने थाहा पाएपछि अब झाँक्रीले त्यसलाई यो बालखालाई दुःख नदे, यसलाई किन दुःख दिन्छस् भनेर सोद्धा मलाई रातो रङ मनपर्छ, मलाई रातो रङ मनपर्छ भन्दै एक कोरो बट्याउन थाल्यो। त हामीले ल ठिक छ, तँलाई रातो रङ नि दिन्छौँ, तर तैँले यो बालखालाई छोड्नुपर्छ, नत्र म तँलाई कैद गरेर राख्छु र कहिले पनि उम्किन पाउने छैनस्। युनिस्माले त्यस रात मेलामा जाँदा रातो रातो रङको कुर्ता लगाएको कुरा मलाई भर्खरै याद आउन थालेको थियो। झाँक्रीको निकै प्रयासपछि बल्ल बल्ल त्यो आत्माले म जान्छु, मलाई निकै प्यास लागेको छ, निकै घाँटी सुकेको छ, पानी पिलाइदेऊ पनि माग्यो। हामीले आफ्नो घरमा भएको सानो डेक्ची जस्तोमा पानी ल्याइदिनु भयो। त्यो पानी आधा भुइँमा र आधा मुखमा झर्ने गरी पिएको देख्दा लाग्दै थियो यो निकै प्यासमा तडपिएको आत्मा रहेछ भनेर। हामीले अझै पूजा गरेर हामीलाई सानो थैली जस्तोमा केही चामल दिनुभयो र त्यो फुकेको चामलहरू लगेर घरको कोठाहरूमा छर्किनु र भोलि सूर्य उदयपछि बल्ल बढार्नु भनी सुझाव दिनुभयो। त्यो पूजापछि युनिस्मा निकै कमजोर भएर लाराक लुरुक्क परेकी थिए। मैले आफ्नो पिठ्यौमा बोकेर त्यसलाई घरसम्म लिएर आएँ। बुवा र काकाले घर पुग्ने बित्तिकै झाँक्रीले भनेझै गरी त्यो चामलहरू उसको कोठातिर छर्किदिनु भयो। हामी सबै त्यस रात युनिस्मासँगै बसेका थियौँ। बिहान सूर्य उदय लगतै आमाले पूजा गर्न सुरु गर्नुभयो। केही बेरमा युनिस्मा पनि उठी। अलि बिरामी बिरामी चाहिँ देखिए तापनि पहिलेकै युनिस्मा थिइथ्यो, उसको बोली र उसको स्वभावले गर्दा। त्यति भएपछि म माथि कोठामा छर्किदिएको चामलहरू बढार्नलाई माथि त्यसको कोठामा गएँ। त्यस बिहान भने त्यो ठाउँबाट त्यस्तो केही गन्धहरू आएको थिएन। बल्ल आफ्नो घर जस्तै महसुस भएको थियो मलाई। त्यहाँदेखि हामी रातिको समयमा एक्लै दुक्लै त्यो उखुको घारीतिर हिँड्न छोडिदियौँ। अब त्यो रात मैले त्यस आत्माको बारेमा मजाक उडाएको भएर होला सायद त्यसले हाम्रो घरको छोरीमाथि हावी हुन आएको। आदरणीय श्रोताहरू, हजुरहरूलाई जोगेन्द्रजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनमा अझै यस्तै बढी अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ।
र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। यो एपिसोड सुन्दै गर्दा कुन रङको कपडा लगाउनु भएको छ? कतै तपाईँको कपडाको रङ पनि रातो त छैन? शुभरात्रि।